दर्शक वृन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खलामा हामी बजेट अधिवेशन चलिरहँदा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले हिजो मात्रै विनियोजन विधेयक दुई हजार सतहत्तरका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ त्यसमा करिब करिब एकसट्ठी बुदामा विभिन्न विषयहरूलाई चाहिँ त्यहाँ समावेश गरिएको छ नेपालको कृषि अर्थतन्त्रदेखि लिएर अन्य विषयहरू जस्तरी कसरी चाहिँ नेपाललाई समृद्ध बनाउन सकिन्छ र यसमा कुन कुन कुरामा बढी प्रायोरिटी दिन सकिन्छ भन्ने विषयमा जसरी बुदागत रूपमा अर्थमन्त्रीले प्रस्तुत गर्नुभयो र यसमा कुन विषयलाई आजको दिनमा बढी प्राथमिकता दिनुपर्ने हो र बजेट ल्याउँदाखेरि आजको प्रारूप आजको बजेटको प्रारूप कस्तो हुनुपर्ने हो हु। यो विषयमा बहस सुरु भएको छ आज यिनै विषयमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ र अर्को विषय नेकपाको स्थायी कमिटी बैठक बोलाउनका निम्ति जसरी माग गरिएको थियो अहिलेको यो परिस्थितिमा नीति तथा कार्यक्रम र बजेट ल्याउनु ल्याउनुपर्ने परिस्थितिले गर्दा त्यो केही ओझेलमा परे पनि वास्तविक रूपमा पार्टीको स्थायी कमिटी बैठक नबसाउँदाखेरि र पार्टीको स्थायी कमिटी बैठक समयमै नडाक्दाखेरि निम्तने परिस्थितिका विषयमा पनि नेताहरूले शीर्ष नेतृत्वले यसप्रति पनि आवाज उठाउँदै आएका छन् र स्थायी कमिटी सदस्यहरूले यसप्रति आवाज उठाउँदै आएका छन् र अन्तमा चाहिँ जसरी भारतले एकलौटी ढङ्गले मुलुक चाहिँ कोरोना भाइरससँग लडिरहेका बेला विश्व कोरोना भाइरसले आक्रान्त परिरहेका बेला लिपुलेखदेखि मानसरोवरसम्म ट्र्याक खोलेको छ र एकलौटी ढङ्गले नेपाली भूमिमा सडक विस्तार गरेको छ यसको व्यापक विरोध पनि भइरहेको छ र नेताको हैसियतले शीर्ष नेतृत्वले अर्थात् नेपालमा रहेका राजनैतिक दलले यसलाई कसरी लिएका छन् यी तिनैवटा विषयमा हामी समग्र रूपमा समय मिलेसम्म छुने प्रयास गर्नेछौँ आज यिनै विषयमा बहस गर्न नेकपाका स्थायी कमिटी सदस्य पूर्व उप प्रधानमन्त्री अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद टोप बहादुर राईमाझै हाम्रो स्टुडियोमा आउनुभएको छ यहाँलाई स्वागत छ धन्यवाद आजको दिनमा बजेट अधिवेशन चलिरहेको छ हिजो मात्रै विनियोजन विधेयक दुई हजार सतहत्तरका सिद्धान्त र प्राथमिकता पनि प्रस्तुत भएको छ यो भित्र चाहिँ रहेका जति पनि बुदाहरूमा चाहिँ यहाँको विश्लेषण के छ यतिबाट सन्दर्भ सुरु गरौँ मुख्य गरिकन यो विनियोजन विधेयक जो सदनमा प्रस्तुत भइरहेको छ अर्थमन्त्रीद्वारा मुख्य गरिकन यो जुन यसभन्दा पहिलेका विनियोजन विधेयकहरू जो प्रस्तुत हुने गर्दथे यो विधेयक यो वर्ष अलि भिन्न प्रकृतिको छ र भिन्न हुन आवश्यक पनि छ जस्तो कि विगतका वर्षहरूमा यो कोरोना विश्वव्यापी रूपमा चाहिँ यो महामारी रूपमा फैलिएको विश्वको चाहिँ अर्थतन्त्र र जो जनशक्तिको क्षति जो पुर्याइरहेको छ जनधनको क्षति पुर्याइरहेको छ यस्तो चाहिँ स्थिति थिएन त्यस कारणले यो बजेटमा मुख्य गरिकन हामीले देशको विकास र समृद्धिको जति उचाइबाट एउटा चाहिँ मास्टर प्लानको एउटा चित्र आउनु पर्थ्यो त्यो स्तरमा अझै देखा परिरहेको छैन र पनि फेरि चाहिँ यसलाई चाहिँ नि विरोधै गरिहाल्ने यसलाई चाहिँ इन्कारै गरिहाल्नुपर्ने स्थिति पनि छैन यसमा मुख्य प्राथमिकता के हुनुपर्थ्यो भन् हुनुपर्छ र हुनुपर्थ्यो भने र अहिले जो विश्वव्यापी रूपमा यो कोरोना भाइरस रूपमा जाने यो आइरहेको छ यसलाई नै मुख्य गरिकन हामीले चाहिँ प्रार्थना दिन आवश्यक छ जस्तो लाग्दछ त्यसमा पनि केही न केही उल्लेख भएकै के छ दोस्रो कुरा हामीले पूर्वाधार विकास देशको समृद्धिको लागि पूर्वाधार विकास एउटा जग हो त्यस कारणले त्यसमा प्रार्थना दिन जरुरी छ तेस्रो कुरा कृषि कृषिलाई चाहिँ हामीले के छ भनेदेखि अहिले विश्वव्यापी रूपमा कोरोनाको कारणले नेपालबाट रोजगारीको लागि विदेशमा जाने मानिसहरू अब विदेशतिर होइन नेपालमै केही गर्नुपर्छ भन्ने छ र <laughs> विदेशबाट फर्केर आएका नेपालीहरू यो कोरोनाको सङ्क्रमणसँगै देशभित्र आएर गाउँतिर चाहिँ बाँझा जमिनहरूलाई अहिले जुन किसिमको खेतीयोग्य जमिन बनाउने दिशातिर कृषियोग्य जमिन बनाउने दिशातिर लाइपर्नु भएको छ अब हामीले त्यसलाई केन्द्रित गरेर कृषिमा व्यवसायीकरण र व्यापारीकरण हामीले गर्न जरुरी छ भनेर आउँथ्यो त्यही त्यही ढङ्गले चाहिँ आएको जस्तो ढङ्गले आएको छ अलिकता हामीले जोड दिने मैले भन्न खोज्यो कि पहिलो कुरा कोरोना भाइरसको विरुद्धमा हामी जुझ्नेलाई केन्द्रित गर्नुपर्ने हुन्छ किनभने अर्थतन्त्र ध्वस्त हुनेवाला छ धेरै कमजोर हुनेवाला छ अब सिभिन साधन को कारणले पनि करिब करिब दो चार खर्बभन्दा बढी अर्थतन्त्र क्षय हुने भनेर यो यद्यपि आधिकारिक चाहिँ तर यसरी प्रक्षेपण गरियो प्रक्षेपण त्यसरी गरिया हुनाले करिब करिब चार खरब कम भनी भइसकेपछि त अब त्यसमा पनि हामीले कोरोना भाइरसको विरुद्धमा हामी जानुपर्ने त्यसमा धेरै ठुलो चाहिँ हामीले विनियोजन गर्नुपर्ने रकम छ भने दोस्रो कुरा हामीले मैले भनिसकेँ पूर्वाधार विकास र तेस्रो कृषि सँगसँगै हामीले शिक्षा र स्वास्थ्य अब कर्मश पर्यटन पनि यो वर्ष पर्यटन सायद धेरै कम हुने भएको हुनाले तर पर्यटनको फेरि पूर्वाधार त विकास गर्नुपर्छ पछि त अर्को वर्ष पर्यटनलाई hmm. हामीले प्रवर्धन गर्नको लागि विकास गर्नको लागि त हामीले पर्यटनको क्षेत्रमा पूर्वाधार विकासको लागि लगानी गर्नुपर्ने हुन्छ यी प्राथमिकता विषयहरूमा हामीले झन् फेरि लगानी गर्नुपर्ने हुन्छ र विनियोजन गर्नुपर्ने जरुरी छ त्यसको सँगसँगै फेरि सन्तुलित विकास देशको समग्र एउटा मास्टर प्लान अन्तर्गत सबै प्रदेश र सबै क्षेत्र जिल्लाहरूमा र हामीले कहाँ कसरी लगाए नि होइन पूर्वदेखि पश्चिमसम्म र त्यस तराईदेखि हिमालसम्मको क्षेत्रलाई एउटा चाहिँ नि मास्टर प्लानमा मैले जो प्राथमिकताको कुरा गरेँ त्यसलाई ढालेर हामीले एउटा योजना बनाउनु पर्छ पर तराईमा पर। चाहिँ तपाईँ पूर्व उप प्रधानमन्त्री पनि होइन सत्ताको स्वाद बागडोर कस्तो हुन्छ कसरी सञ्चालन गर्नुपर्छ भनेर केही अनुभव यहाँसँग पनि छ यहाँले पनि सङ्घालिसक्नु भएको कुरा छ अहिलेको अवस्थामा कृषिको दायरालाई अलिकति बनाउनु पर्छ भनेर जसरी जनस्तरबाट आवाज उठेको थियो त्यसमा चाहिँ तिस बत्तीस अर्बका कुराहरू मात्रै आइरहेको छ नेपाल कृषि प्रधान मुलुक पनि हो पक्कै पनि कृषिको नेपालको जेडिपीमा उल्लेख्य महत्त्वपूर्ण भूमिका पनि छ हामीसँग धेरै बाँझो जमिन छ त्यो जमिनलाई त्यहाँ सिँचाइको व्यवस्था पुर्याएर त्यहाँ उन्नत जातका बिउ बिजनहरू पुर्याएर त्यहाँबाट मनज्ञ आम्दानी लिन सक्ने आधारहरू पनि छन् तर अहिलेको अवस्थामा चाहिँ कृषिलाई त्यति प्रायोरिटी दिन नसक्यौँ हाम्रो बजेटभित्र अझै पनि हामीले त्यसलाई सम्झन नसक्यौँ हो बिल्कुल हो र अलिकता हामीले मैले अगाडि पनि भनिसकेँ र कृषिलाई अझ गत वर्षभन्दा अझ प्राथमिकता दि दिन जरुरी छ एउटा त हामीले मैले भनिसकेँ कि त्यसले कृषिले चाहिँ हामीलाई कृषि सामग्रीहरू भनौँ न उत्पादी वस्तुहरूकोले देशलाई आत्मनिर्भर बनाउने एउटा आवश्यकता छ भने दोस्रो कुरा हामीले चाहिँ नि उत्पादी वस्तुहरूलाई निर्यात गर्न पनि आवश्यक छ त्यस त्यस कारणले त्यसमा हामीले काफी मात्रामा लगानी गर्न सकेनौँ भने फेरि अर्को तेस्रो कुरा के छ भने रोजगारी सिर्जना गर्न पनि पर्नेछ व्यापक रूपमा रोजगारी सिर्जना हाम्रो देशमा बढीभन्दा बढी कृषिमा हुनसक्छ आत्मनिर्भर कृषिमा आत्मनिर्भर हुनको लागि र हामीले उपभोग्य वस्तुहरू भनौँ न निर्यात गर्नको लागि हामीले के छ भनेदेखि त्यसमा कृषिमा व्यापक रूपमा ठुलै पैमानामा लगानी गर्न आवश्यक छ भन्ने हिजोको दिनमा जसरी नेपाल सरकारले बजेट ल्याएको थियो त्यसमा चाहिँ प्रतिपक्षी दलहरूले पनि एक किसिमले समर्थन जनाएका थिए होइन पूर्ण रूपमा चाहिँ बजेट आउँथ्यो त्यो ढङ्गले चाहिँ त्यो खाका प्रस्तुत भएको थियो अहिलेको अवस्थामा चाहिँ प्रतिपक्षीहरूले चाहिँ मोर्चाबन्दी गर्दैछ होइन उनीहरूको चाहिँ मन अमिलो छ पार्टीभित्रकै सांसदहरूका मन पनि अलिकति अमिलिएका छन् अहिलेको हालको अवस्थामा अहिले आउने बजेट अहिले ल्याइने बजेट चाहिँ त्यति गतिलो ढङ्गले त्यति सस्टेनेबल बजेट आउनेमा चाहिँ शङ्का गर्ने बाटो चाहिँ रह्यो अब यो तेस्रो बजेटको हो यो सरकार बनिसकेपछिको पहिलो वर्ष जसरी चाहिँ नि एउटा चाहिँ दुई त्यहाँ बहुमत झन् दुई त्यहाँ बहुमतको सरकारले जुन किसिमको ओरिएन्टेसन राष्ट्रलाई समृद्धिको दिशातिर लानको लागि समग्र क्षेत्रमा सन्तुलित बजेट आउँछ त्यसले अलिकता चाहिँ दाँतमा ढुङ्गो लागेको हो पहिलो वर्ष दोस्रो वर्षमा काफी मात्रामा सुधार भएको थियो र अहिले अब जे जति कारणले भने पनि त्यसले अझ हाइट लिनुपर्ने हुन्थ्यो यद्यपि महामारीको रूपमा जो कोरोना छ त्यसको विरुद्ध लड्नको लागि जुन अर्थतन्त्रमा ह्रास आउने सम्भावना छ त्यसले गर्दा त्यो समस्या हुँदाहुँदै पनि एउटा समृद्धि विकास र समृद्धिको एउटा जुन किसिमको मार्गचित्र जसरी आउनु पर्थ्यो त्यो स्तरबाट अलिकता कमी रहेकै हो त्यसकारणले त्यसलाई सुधार्नु पर्दछ हामीले एउटा आ आइ त सकेको छ त्यसलाई हामीले फेरि कर्मर्श फेरि सुधार्दै लानेर एउटा उचाइ त हासिल गर्नै पर्दछ बजेटमा अहिले चाहिँ टिका टिप्पणी गर्ने भन्दा पनि नेतृत्वले बुझेर र त्यो तहमा भएका व्यक्तिहरूले सल्लाह र सुझाव लिएर राष्ट्रहितको पक्षमा आउने खालको बजेट र महत्त्वपूर्ण ढङ्गले चाहिँ कोरोना महामारी विरुद्ध लड्न सक्ने गरी बजेट विनियोजन हुनुपर्छ यो यहाँको तर्क रह्यो अर्को प्रसङ्ग जस्तो अब हामी यो कोरोनाको कहर छ मुलुक लकडाउनमा छ यहाँले देखिसक्नु भएको छ अहिलेसम्मको प्रक्षेपण हेर्दा एक सय चौतिसजनामा कोरोना सङ्क्रमण देखिएको जति जतिखेर कोरोना कम थियो लकडाउन थियो मुलुकमा चाहिँ यातायातका साधनहरू ठप्प पारिएका थिए एक ठाउँबाट अर्को ठाउँमा जान नदिने भनिएको थियो सामाजिक दूरी कायम राखिएको थियो कोरोनाको महामारी पनि बढ्दै गयो काठमाडौँ उपत्यकाको मात्रै हेर्दाखेरि बिहानको तपाईँको चहल पहल यहाँले यहाँ स्टुडियोसम्म आउँदाखेरि पनि त्यो बाटोमा देख्नु भएको छ त्यसै गरी तराईका क्षेत्रहरूमा पनि चहल पहल बढ्दै गएको छ यसले चाहिँ अप्रिय स्थिति निम्ति आउँछ कि भन्ने चिन्ता अब फेरि तत्काल रूपमा खडा भयो यसलाई कसरी विश्लेषण अब यो विश्वव्यापी रूपमा जो कोरोना झन् फैलिरहेको छ <laughs> अब यसका विभिन्न मोडेलहरू पनि यो छोटो समयमा हामीले अनुभूति गर्न पाइरहेका छौँ <laughs> आ, कुन कुनै कतिपय देशहरूले लापरवाही गरेका कारणले त्यो कोरोना बढिरहेको एकदम तीव्र रूपमा अगाडि बढेको छ भने कतिपयले ज्यादै नै सतर्कता अपनाएको हुनाले कोरोनालाई चाहिँ ज्यादै कन्ट्रोल गर्न उनीहरू सफल भएको देखिन्छ र हाम्रो देशमा जुन एउटा स्तरबाट कोरोना फैलिनु पर्थ्यो त्यसमा त नियन्त्रण छ त्यसलाई मान्नु पर्दछ जुन उचाइबाट ऊ चाहिँ बढ्नु पर्थ्यो त्यो बढिरहेको छैन त्यसका पछाडि केही कारणहरू छन् एउटा त हाम्रो ऐतिहासिक संस्कार संस्कृतिका कारण पनि छन् हाम्रो परम्पराका कारण पनि छन् म त्यो दुई तिन चारवटा चाहिँ विषयहरू मैले तपाईँलाई जानकारी गरौँ नेपाल ने दाजुभाइ दिदीबहिनीहरूलाई ने मैले जानकारी गराउन चाहन्छु एउटा त हाम्रो के छ भनेदेखि एउटा लामो समयसम्म एउटा जाने सामन्ती एकात्मक राज्य व्यवस्थामा हामी अभ्यस्त भएको कारणले नेपालीहरू राज्यले भनिसकेपछि मानिहाल्ने के अनुशासन बसिहाल्ने त्यो उग्रता र चाहिँ त्यो राज्यको विरुद्धमा त्यस त्यस्ता अनुशासन नियमहरूलाई पालन गर्ने राज्यको विरुद्धमा विप्लव गर्ने आन्दोलन गर्ने त्यो एउटा रह्यो तर चाहिँ नि यस्ता अनुशासन नियमलाई पालन गरेर नेपालीहरूको एउटा त्यस्तो परम्परा रहिआयो दोस्रो कुरा हाम्रो संस्कार कस्तो भनेदेखि टाढैबाट नमस्ते गर्ने होइन अगालो मार्ने अनि पछि मुख जोड्ने यस्ता किसिमका जो किसिमका कुराहरू छन् होइन गर्ने यस्ता किसिमका जो कुराहरू छन् त्यो चाहिँ नि हाम्रोमा वञ्चित जस्तो के अस्वाभाविक मानिने यो कुरा पनि छ अनि भित्र पस्दाखेरि खुट्टा धोएर पस्ने होइन जुत्ता खोलेर पस्ने अनि पछि अझै नुहाएर पस्ने नयाँ कपडा लाएर पस्ने यस्तो किसिमको संस्कार पनि रह्यो र हाम्रो नेपालीहरू के छ भने अरू देशभन्दा छरिएको बस्ती रह एकीकृत बस्ती भन्दा छरिएको बस्ती यसमा पनि कोरोना सङ्क्रमण हुनलाई अलि अप्ठ्यारो पऱ्यो र हाम्रो खानपिनमा पनि के छ भन्नुहुन्छ भने प्याज लसुन मरिच खुर्सानी टिमुर होइन यस्ता प्रकारका स्पाइसी चिज खानाले पनि हाम्रो के छ भने एउटा यो युनिटी पावर अलिक बढी देखिन्छ र हामीले भनेको कुरा यो एउटा होइन त्यस कारणले हामी यो यी कारण पनि छन् सुरुमै सरकारले फेरि लकडाउन गरेको कारण पनि भयो तर मेरो यो भनाइ के छ भनेदेखि अब लकडाउनको जो परिभाषा छ भित्रबाट बाहिर ननिस्किनु भित्री बसिरहनु घरैभित्र बसिरहनु कोठाभित्र बसिरहनु भनेर यो टेलिभिजनहरूले विभिन्न मिडियाहरूले जुन प्रचार गरिरहेछन् त्यसलाई हामीले कोरो यो लकडाउनको परिभाषाले अलि विकसित गर्नुपर्दछ लकडाउनको मात्र भित्र बसिरहने भन्ने होइन भित्र त घरभित्र पाँच चारजना आठ दसजना परिवार त हुन्छ नि सँगै बसिरहन्छन् नि होइन त्यस्तो नै आठ दसजना मानिसहरू फेरि चाहिँ फिल्डमा विका समृद्धिको लागि पूर्वाधार विकासलाई चाहिँ काम गर्नै सकिन्छ नि आठ दसजना मान्छे खेत खेतबारीमा गएर खेत किसान पनि त गर्न सकिन्छ कृषियोग्य काम कृषिको काम पनि गर्न सकिन्छ नि <laughs> त्यस कारणले मेरो भनाइ के छ भन्नुहुन्छ भने अब लकडाउनभित्र बसेर लकडाउनको अनुशासन पाल गरेर सोसियल डिस्टेन्स कायम गरेर फिजिकल डिस्टेन्स पनि भन्ने भाइरहेछ अहिले <laughs> फिजिकल डिस्टेन्स भन्नुहोस् या सोसियल डिस्टेन्स कायम गरेर मेडिकल क्षेत्रबाट आएका अनुशासन नियमलाई नियमहरूलाई कडाई रूपमा पालना गरेर हामीले चाहिँ के छ भने फेरि अब यो लकडाउनको लागि चाहिँ नि हामीले निरन्तरता दिँदै हामी अगाडि बढ्नुपर्छ होइन भने पर्याप्त मात्रामा चाहिँ चेक जाँच नहुँदाखेरि पनि केही मात्रा कम मात्रामा चाहिँ कोरोना सङ्क्रमण देखिएको हो कि भन्ने अर्को तपाईँले अब अर्को कुरा के छ भने राज्यको तर्फबाट जस्तो कि चाहिँ नि अब यो अनुशासन नियम पालन गर्नको लागि चेक जाँच गर्नको लागि यदि कोरोना भइहाल्यो भनेदेखि उपचारको लागि अनि पछि चेक जाँच गर्नुलाई क्वारेन्टाइनमा बस्नको लागि आइसोलेसनमा बस् राख्नको लागि जे साधन स्रोतको चाहिँ आवश्यकता पर्ने हो त्यो सरकारले छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्ने छ लामो समय भइसक्यो सरकारको त्यहाँनिर कमी देखिन्छ सरकारले त्यो चाहिँ यो मेडिकल इक्विपमेन्टको चाहिँ नि स्रोत छ अथवा व्यवस्थापन छ त्यो चाहिँ नि ज्यादै न्यून देखिन्छ एउटा त्यो काममा ध्यान दिन जरुरी छ अर्को कुरा के छ भने हाम हामीलाई सबभन्दा ठुलो खतरा भनेको अनेत्रबाट भन्दा इन्डियाको चाहिँ यो खुला सिमाना छ र इन्डियामा लाखौँ लाख नेपालीहरू जो छन् इन्डियामा जो कोरोना भाइरस जो महामारीको रूपमा फैलिरहेछ यसरी हामीले त्यसलाई राम्रोसित टाइट गर्न सकेनौँ <laughs> र इन्डियामा भएका र विश्वव्यापी रूपमा भएका नेपालीहरू जो फसिरहेका छन् दुःख पाइरहेका छन् र सङ्कट परेका छन् तिनलाई के गर्ने तिनको व्यवस्थापन कसरी गर्ने यदि उहीँ राख्ने हो भने पनि सङ्कटमा परेकालाई कसरी व्यवस्थापन गर्ने होइन <laughs> देश बाहि दुवै देशको बिचमा जुन देशमा त्यस्तो सङ्कट छ त्यहाँ राज्यले अब त्यो किसिमको व्यवस्था गर्नुपऱ्यो यदि ल्याउने हो भने कसरी ल्याउने त्यसको व्यवस्थापन कसरी होइन क्वारेन्टाइनहरू ठुला स्केलमा चाहिँ हामीले क्वारेन्टाइनको व्यवस्था गर्नु पऱ्यो होइन ठुलो पैमानामा त्यो व्यवस्था गरेर उनीहरूलाई चेक जाँच राम्ररी गरेर त्यसपछि फेरि होम क्वारेन्टाइनमा लाने हो कि के एउटा पोलिसी बनाउन जरुरी छ हामी असल छिमेकीको विषयलाई चाहिँ उठान गर्दैछौँ यो बिचमा कोरोना कहर त विश्वभरि नै एक सय दस मुलुकभन्दा पनि बढी मुलुकमा चाहिँ दुई सय दसभन्दा बढी मुलुकमा चाहिँ यसको कहर छ एक सय दसभन्दा बढी मुलुकमा र यो परिप्रेक्ष्यमा जसरी कोरोनाको कहर विश्वव्यापी रूपमा फैलिरहँदाखेरि भारतबाट लिपुलेकदेखि मानसरोवर जोड्ने बाटो यो यद्यपि अहिले मात्रै निर्माण भएको त होइन यो निर्माणाधीन बाटो थियो तर यो चुनौतीको घडीमा जसरी चाहिँ त्यहाँ ट्र्याक खोल्ने काम भयो भारतीय रक्षा मन्त्री राजनाथ सिंहले त्यसको चाहिँ औपचारिक रूपमा उद्घाटन गर्नुभयो यो भनेको त हाम्रो स्वाधीनतामाथि सार्वभौम सत्तामाथि एउटा असल छिमेकीले देखाउनुपर्ने व्यापार बारम्बार हामी छिमेकीबाट प्रताडित छौँ भन्ने यो एउटा अर्को ज्वलन्त उदाहरण हो होइन के लाग्छ यहाँलाई बिल्कुल सही कुरा यहाँले गर्नुभयो जस्तो कि धारचुला लिपुलेक हुँदै मानसरोवर जाने बाटो अठहत्तर किलोमिटर बाटो चाहिँ इन्डियाले आज करिब करिब पन्ध्र वर्ष अगाडिबाट चाहिँ निरन्तर त्यो निर्माण गर्ने क्रममा अहिले जाने आएर उद्घाटन गर्ने सम्मको चाहिँ काम गरेको छ यो वास्तवमा नेपालको राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डता माथि ठुलो हस्तक्षेपै हो भन्ने हाम हामीले बुझेका छौँ र बुझ्नु पर्दछ तर यसलाई सर्ट आउट गर्ने प्रश्नमा अब यसलाई चाहिँ नि के छ भने पुरा विरोध र चाहिँ पुरै समर्थन राज्यले गरेको सरकारले गरेको चाहिँ गतिविधि भनौँ र पहललाई पुरै एक थरीले पुरै समर्थन गर्ने एक थरीले पुरै विरोध गर्ने यस्तो किसिमको भन्दा पनि यसलाई कुटनीतिक रूपले कस माध्यमबाट छिटोभन्दा चिसो कसरी हल गर्ने यो चाहिँ सुगोली सन्धि यो अठार सय सोह्रको सुगोली सन्धिमा चाहिँ नि जुन किसिमको सहमति भएको छ जुन चाहिँ नि के छ भने यो लिम्पियाधुरा काले कालापानी र लिपुलेख नेपालको हो भन्ने चाहिँ जुन किसिमको चाहिँ सहमति भएको छ र चाहिँ त्यस त्योभन्दा यता त्यसलाई चाहिँ नेपाली नक्सामा राख्न नसक्नु धेरै ठुलो कमजोरी हो कमजोरी पहिलेदेखि नै चाहिँ जुन जुन सरकार ऐतिहासिक रूपमा अठार सय चाहिँ सोह्रदेखि चाहिँ जुन इस्वीसम्मदेखि चाहिँ अहिलेसम्म जियो गरियो त्यो धेरै ठुल ठुल्ठुलो कमजोरी हो र फेरि अब कमजोरीलाई अब करेक्सन गर्नुपऱ्यो हाम्रो सहमति र सन्धि अनुसार त त्यसलाई लागू गर्नु पऱ्यो नि त्यस कारणले अहिले त्यसभन्दा पहिले चाहिँ यो पनि मान्न सकिन्छ कि सरकारले गरेनन् भनेर चाहिँ पुरा चाहिँ ऐतिहासिक रूपमा गरेनन् हामीले मात्रै अहिले कसरी गर्न सक्छौँ अथवा हामीले चाहिँ लाई मात्र दोष लगाउने भनेर एक थरीले चाहिँ नि सरकारको बचाव गर्न खोज्ने अर्को थरीले के छ भनेदेखि सरकारले गर्नै सकेन बदमासी गरौँ भन्ने किसिमको जो प्रवृत्ति देखाउँछ त्यताबाट हामीले समस्या अलग गर्न सक्दैनौँ अब राज्यले पहल लिन खोजिरहेको छ सरकारले पहल लिन खोजिरहेको छ प्रतिपक्षले पनि साथ दिने भनेको छ आम नेपाली जनताको पनि एक ढिक्का छ अहिले दुई तिहाइ बहुमतको सरकार पनि छ झन्डै झन्डै दुई तिहाइ बहुमतको सरकार छ पहिलाको जस्तो चाहिँ अस्थिर सरकार होइन सङ्क्रमण खालि खालका चाहिँ नि सरकार जस्तो पनि होइन होइन त्यस कारणले हामीले गर्न सकेनौँ भन्ने स्थिति पनि छैन त्यसरी यतिखेर एउटा मौका छ अहिले देश यो राष्ट्रियताको पक्षमा यो चाहिँ के छ भने लिम्पियादुरा भनोस् कालापानी भनोस् या लिपुग लेक जुन चाहिँ नेपालको हो भन्ने किसिममा देश एक ढिक्का भएको बेलामा सरकारले पहल गर्नुपर्दछ र सबैले चाहिँ यसलाई साथ दिनुपर्दछ अब यसलाई विवादको विषय विषयभन्दा पनि एक ढिक्का भएर लड्नुपर्छ यो आलोचना अनि <laughs> प्रतिआलोचना होइन यति एसी मात्रै हामी भुल्नु हुँदैन यसलाई समाधान गर्ने दिशातिर जानुपर्दछ त यहाँले भन्नुभयो कुटनीतिक ढङ्गले चाहिँ पहल गरिँदाखेरि यो समस्याको समाधान गर्न सकिएला होइन तर चुनौती पनि त्यत्तिकै छ जसरी भारत र चिनले भूकम्पको बेला जसरी त्यहाँ दुई देश देशबिचको सिमानामा चाहिँ हस्ताक्षर गरे होइन मानसरोवरसम्म यात्रा गराउने वा चाहिँ दुई देशका व्यापारिक मार्गलाई त्यसलाई चाहिँ अलिकति सक्रिय पार्ने भनेर जसरी उनीहरू चाहिँ मिलेर अगाडि बढे तर नेपाललाई नसोधिकन यो त त्रिदेशीय पोइन्ट हो त्यहाँ चाहिँ भारतदेखि मानसरोवरसम्म जानका निम्ति ट्र्याक त खोलिसकेका छ अबको विकल्प के हुनसक्छ कि हामी त्यो भूमि फिर्ता गर्न सक्छौँ सक्दैनौँ त्यसैमा दोधार छ वा चाहिँ यसको विकल्प चाहिँ के हुनसक्छ हामी कसरी चाहिँ त्यो आफ्नो भूमिलाई फिर्ता लिन सक्छौँ वा चाहिँ यसको विकल्प अन्य ठाउँमा अन्य त्यस्ता भूमिहरूलाई खोज्ने कि भन्ने पनि बहसहरू चलिरहेका छन् आफ त्यो जो सुगौली सन्धिमा जे निर्णय भयो त्यसअनुसार हामीले कार्यान्वयन गर्नको लागि चाहिँ हामी पुरै पहल गर्नुपर्दछ राष्ट्र एक ढिक्का हुनुपर्दछ जहाँसम्म त्रिदेशीय जो एउटा सीमा सीमा पोइन्ट हो त्यसमा भारत र नेपाल मात्रै होइन चिनलाई समे सहभा सहभागी बनाएर जे जे गल्ती भए जे जे समस्या भए त्यसको चाहिँ सकारात्मक रूपले हामी टेबलमा बसेर कुटनैतिक रूपले रूपले त्यसलाई हल गर्नुपर्दछ यदि हामीले सन्धि सम्झौतालाई नमान्ने होइन सहमतिलाई नमान्ने भन्दा चाहिँ यो त दु दुनियाँ कसरी पनि चुनियाँ चल्न सक्दैन होइन सन्धि सम्झौताको कुनै अर्थै हुँदैन होइन हामीले जे पनि गरे भन्ने गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ बारम्बार चाहिँ छिमेकीबाट अलिकति निर्या बनिरहेको अवस्था चाहिँ हो यसलाई स्वीकार्नुहुन्छ तपाईँ आजको दिन त्यो कुरा चाहिँ हाम्रो समस्या देखा परिरहेको छ ऐतिहासिक रूपले हामी चाहिँ अलिकता नेपालीहरू वीर गोर्खाली भएर पनि होइन जे अङ्ग्रेजको जमानामा अङ्ग्रेजले नेपालमा चाहिँ नि के छ भन्नुहुन्छ बन भनेदेखि हस्तक्षेप गर्दा पनि त्यसलाई चाहिँ नि अब नेपालीहरूले बहादुरहरूले नेपाली जनताहरूले धुलो चटाउने काम भयो होइन इभन चाहिँ नि इन्डियालाई चाहिँ नि पराधीनमा राख्न राख्यो भने नेपाललाई सकेन तर हामी चाहिँ नि के छ भनेदेखि पराधीनवालाको पनि अझ पराधीन हुन पुग्यौँ अहिले यो यस्तो इतिहासबाट हामीले चाहिँ शिक्षा लिएर हामीले यस यो समस्याको हल गर्नुपर्छ र यसलाई समाधान गर्नुपर्छ अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ mm. जसरी चाहिँ नेकपाको स्थायी कमिटी बैठकबाट पार्टीभित्र देखिएका केही विचलनहरूलाई mm. साम्य पार्ने र पार्टीलाई पुनर्जागरण ढङ्गले चाहिँ अगाडि बढाउने भनेर mm. सचिवालय बैठक बस्यो पार्टीभित्र देखिने गरी नै जसरी चाहिँ एक किसिमको हलचल पैदा पनि भयो यो अध्यादेश ल्याइसकेपछिको एउटा भिन्न परिस्थिति भन्यो पार्टीभित्र कतै पार्टी फुटको दिशामा जान्छ कि सत्तरी वर्षपछि एघत्तर वर्षपछिको विरासत चाहिँ एकैचोटि छर्ल्याम छुर्लुम गर्ल्याम गरलुम ढल्छ कि भनेर पनि चिन्ता व्यक्त गरियो त्यो केही हदसम्म अहिले रोकिएको छ तर स्थायी कमिटी सदस्यको नाताले तपाईँहरूले चाहिँ पार्टीलाई चाहिँ बैठक बसाउनका निम्ति कसरी दबाब क्रिएट गरिरहनु भएको छ पहिलो कुरो त पार्टी र सरकारका विषयमा जुन जुन प्रकारका समस्या सम्भावना चुनौतीहरूको विषयलाई लिएर जुन किसिमको अन्तर्विरोधहरू देखा परे त्यो अन्तर्विरोधहरूलाई टेबलमा बसेर होइन विभिन्न स्तरमा नेताहरूको बिचमा सचिवालयमा अनि नेता नेताको नेता बिचमा त्यसै गरिकन स्थायी कमिटी आवश्यक पऱ्यो भने केन्द्रीय समितिसम्म लगेर यसको गहिराइमा पुगेर गम्भीरतापूर्वक छलफल गरेर यो हल गर्ने विषय हो <laughs> र यसलाई हामीले एउटा बाहिर सतहमा ल्याएर त्यसपछि एकले अर्का निषेध गरेर यो समस्या हल हुँदैन त्यसो गरौँ त्यसो गरेर हामी अगाडि बढ्यौँ भने यो चाहिँ पार्टी फुटको दिशातिर अगाडि बढ्दछ त्यस कारण पहिलो कुरा हामीले यो पार्टीलाई एकताबद्ध गर्ने र पार्टीलाई को एकतालाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रो चाहिँ गतिविधिहरूलाई हाम्रो छलफललाई पार्टी र सरकारमा का अन्तर्विरोधलाई हल गर्ने गर्नुपर्दछ हामीले सुरुमा पार्टी र सरकारका अन्तर्विरोधहरूलाई हल गर्नको लागि थाई कमिटीको बैठक था बोलाउनको लागि हामीले चाहिँ माग गरेका थियौँ र त्यस विषयमा विभिन्न किसिमका प्रतिक्रियाहरू देखा परे गर्दै जाँदा यो कोरोना भाइरस र त्यसपछि यो बजेटको चाहिँ सेसन अगाडि आइरहेको हुनाले सायद तेल तेलमा अलिकति विलम्ब भइरहेको देखा पर्दछ तैपनि के छ भनेदेखि हाम्रो माग के हो भन्नुहुन्छ भनेदेखि यो थाई कमिटी बैठक अहिले लामो समयसम्म चलाउने सम्भावना छैन भने पनि तत्काल बसेर फेरि अलिकता फेरि केही समय सुरुवात गरेर त्यसपछि यसलाई चाहिँ नि बजेटपछि लाँदा पनि हुन्छ भन्ने मलाई लाग्दछ तर यो बिचमा चाहिँ थाइ कमिटी बस्ने सम्भावना तरेर अब अब चाहिँ के चा छ भनेदेखि दु दुवै अध्यक्षहरूले अथवा सचिवालयले थाई कमिटीले राखेको मागलाई कसरी उहाँहरूले लिनुहुन्छ र समय परिस्थिति कसरी हेरिरहनु भएको छ हामीले कसरी उहाँहरूले समय छुट्याउनु सक्नुहुन्छ कार्य व्यवस्था कस्तो छ त्यसमा भर पर्छ जस्तो लाग्दछ हामीले के छ भनेदेखि लामो समयसम्म अहिले चाहिँ कार्य व्यस्तताको कारणले बजेट र चाहिँ कोरोनाको अरूको कारणले गर्दा तत्काल सम्भव छैन भने सुरुवात गरेर भए पनि पछि पनि गर्न सकिन्छ लम्ब्याएर पनि गर्न सकिन्छ कमसे सुरुवात भयो त भन्ने गराउन सकिन्छ पार्टीभित्रको यो नजिर भनौँ कम्युनिस्टहरू चाहिँ लामो समयसम्म मिल्न सक्दैनन् उनीहरूमा चाहिँ केही न केही मतभिन्नताले चाहिँ टक्राव आइरहन्छ भन्ने यो पुरानो यो कहानीलाई चाहिँ निरन्तरता दिँदै गएको यो अहिलेको अवस्था पनि यस्तै हो या मनहरू चाहिँ किन मिल्न सकिरहेका छैनन् पार्टी त तपाईँको द्वितीयको बहुमतको सरकार छ एउटा अध्यक्षले चाहिँ सरकार राखिरहनु भएको छ अर्कोले पार्टी सञ्चालन गरिरहनु भएको छ यो किन चाहिँ यो अन्तरसङ्घर्ष चाहिँ पार्टीमा उत्पन्न हुन्छ यो अन्तर्विरोध र अन्तर्सङ्घर्ष यो चाहिँ नि कम्युनिस्ट पार्टीमातिर हर पार्टीमा चाहिँ हुन्छ होइन कम्युनिस्ट पार्टी या चाहिँ पुँजीवादी पार्टी या निरङ्कुश जस्ता पार्टीहरूमा पनि अन्तर्विध व्यापक रूपमा आइरहन्छन् र त्यो अन्तर्विरोध आउनुलाई हामीले अस्वाभाविक ठान्नुहुन्न हामीले स्वाभाविक ठान्नु छ देशकाल परिस्थिति होइन अनि पछि सामाजिक अन्तर्विरोधमा आएको परिवर्तन परिवर्तनसँग आर्थिक राजनीतिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा सँगसँगै चाहिँ विज्ञान टेक्नोलोजीको क्षेत्रमा आएको परिवर्तनसँगै मा सामाजिक अन्तर्विरोधमा पनि त्यसले फ अन्तर्विरोध आइरहन्छन् होइन अन्तर्द्वन्द आइरहन्छ तर त्यो अन्तर्द्वन्दलाई चाहिँ नि अन्तर्विरोधलाई हल गर्ने के छ भन्ने हामीले चाहिँ नि सक्नुपर्दछ होइन हामीले चाहिँ पार्टी भनेको नि के छ भने अन्तर्विरोधको हल हो होइन अन्तर्विरोधको हल गरेर मात्रै समस्याको समाधान गर्छ अन्तर्विरोध त आइरहन्छ आइरहेका हुन्छन् तल त्यसलाई हल गर्ने हामीले क्षमता राख्नुपर्ने हुन्छ त्यो स्वाभाविक हो पनि होला अन्तमा अन्तमा अहिलेको अवस्थामा त जसरी यहाँहरूको चाहिँ एक किसिमको जसरी माग छ त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब उहाँको पोल्टामा चाहिँ स्थायी कमिटी बैठक कसरी सञ्चालन गर्ने बोलाउने नबोलाउने होइन दुई अध्यक्ष बिचको छलफल पनि होला उहाँको पोल्टामा चाहिँ यहाँहरूले चाहिँ जसरी त्यो जिम्मेवारी दिइसकेपछि तत्कालै स्थायी कमिटी बसेर पार्टीभित्रका गतिरोध साम्य होलान् र पार्टी चाहिँ गतिशील ढङ्गले अगाडि बढला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ छोटोमा म के छ भन्नुहुन्छ भनेदेखि यो पार्टीमा जति पनि अन्तर्विरोध आइरहेका छन् सरकारको विषयमा पार्टीको विषयमा जे अन्तर्विरोध आइरहेका छन् ती अन्तर्विरोधलाई वास्तवमा भने सचिवालय मात्रै होइन दुई दुई अध्यक्ष मात्रै होइन र थाई कमिटी र अझ केन्द्रीय समिति र आम जनतासम्मको एउटा जाने सोचलाई अथवा म्यान्डेटलाई केन्द्रबिन्दुमा राखेर रा, सुझाव सल्लाह केन्द्रबिन्दुमा राखेर रा, हामीले अहिले देखा परेका समस्याहरूलाई हामीले के छ भने गहिराइपूर्व अध्ययन गरेर त्यसलाई समाधान गर्न सकिन्छ विधिसँग तरिकाले सकिन्छ विचारसँग तरिकाले गर्न सकिन्छ यसमा कुनै आत्तिर नपर्ने कुनै आतङ्कित भइरहनु पर्ने कुनै दुखित भइरहनु पर्ने समस्या मारिरहनु पर्ने हुन्छ समस्या आउँछन् समाधान गर्न सकिन्छ त्यो त्यो चाहिँ नै सामर्थ्य पार्टीले राख्छ अस् व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शक कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा बजेटको विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ र अब आउने बजेटको प्रारूप कस्तो हुनुपर्छ र विशेष गरी मुलुक कोरोना भाइरसको सङ्क्रमणले थलथलिएको बेला यसबाट उन्मुक्ति पाउन सरकारका क्रियाकलापहरू कस्ता हुनुपर्छ र नेकपाभित्र देखिएको हलचल र विचलनको समाधानको र विवाद समाधानको मध्यविन्दु के हुनसक्छ कहिलेसम्म स्थायी कमिटी बैठक बोलाउँछ र चाहिँ पार्टीले स्थायी कमिटी बैठक मार्फत समस्या समाधान हल गर्नका निम्ति कस्तो कसरत गरिरहेको छ यावत विषयमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेम्बम विदा हुन्छु नमस्कार